सो आज चाहिँ म बीबीएस सेकेन्ड इयरको चाहिँ है नेसनल इन्कम अकाउन्टिङबाट चाहिँ यो क्वेसन सल्भ गर्न गइरहेको छु। यो 2078 को मोडल हुनुपर्छ होइन। सो हामीले 2077 को मोडल भन्दा पनि हामीले 2078 मा एक्जाम भएको कारणले गर्दाखेरि चाहिँ यसलाई 2078 को मोडल भन्दा केही फरक पर्दैन। सो हामीले आज चाहिँ 13 नम्बर्समा आउने चाहिँ इकोनोमिक्समा आउने चाहिँ यो नेसनल इन्कम अकाउन्टिङ हामी सल्भ गर्न गइरहेको छौँ। सो बेसिकली यो क्वेसन हेर्दाखेरि जति इजी जस्तो देखिन्छ, जति इन्फर्मेसन यसमा कम देखिन्छ, तर यो क्वेसन त्यतिकै क्रिटिकल मानिन्छ। किनभने यो क्वेसनमा धेरै कुराहरू नयाँ दिएको छ, त्यही भएर चाहिँ स्टुडेन्ट मोस्ट अफ द स्टुडेन्ट बिगारेको छ यो। सो के छ भन्दाखेरि नर्मल्ली सुरुमै स्टुडेन्टले सोच्ने भनेको चाहिँ के हो भन्दाखेरि यसमा भनेको नर्मल्ली उनीहरूले के गरेको हुन्छ, जिडिपी एमपी जिडिपी एफसीमा हिसाब गरेको हुन्छ क्या, यानि कि मार्केट प्राइस फ्याक्टर प्राइसमा हिसाब गरेको हुन्छ। तर अब यहाँ जिडिपी एमपी जिडिपी एफसी केही नै छैन। द्याट मिन्स स्टुडेन्टले मोस्ट अफ स्टुडेन्टले त्यहीँ झुकिहाल्छ। उनीहरू एक त त्यहाँ झुकिन्छ, त्यहाँ नझुके पनि अब उनीहरू त्यहाँबाट अगाडि बढे पनि अब अरू कुराहरू पनि यहाँ छ, त्यो हामी डिस्कस गर्नेवाला छौँ। ल हामीलाई जिएनपी निकाल भनेको छ, एनएनपी निकाल भनेको छ, एनआई निकाल भनेको छ, पिआई निकाल भनेको छ, डिआई निकाल भनेको छ। मैले पछिल्लो भिडियोमा पनि भनेको थिएँ, मेरो पछिल्लो भिडियोमा पनि मैले के भनेको थिएँ भन्दाखेरि सबैभन्दा सुरुको हाम्रो फर्स्ट बेस भनेको इन क्यालकुलेटिङ द नेसनल इन्कम फर्स्ट बेस भनेको वी मस्ट होइन क्यालकुलेट द जिडिपी ग्रस डोमेस्टिक प्रोडक्ट, सबभन्दा मोस्ट इम्पोर्टेन्ट बेसिक हो। त्यसको आधारमा मात्र हामी निकाल्छौँ। सो ग्रस डोमेस्टिक प्रोडक्ट निकाल्नु पऱ्यो नि त, चाहियो नि त हामीलाई। उस तिमीलाई 1 नम्बरमा दिइरहेको छ ग्रस डोमेस्टिक प्रोडक्ट भनेर 3000 मिलियन दिइरहेको छ, गिभनै छ। ओके, ग्रस डोमेस्टिक प्रोडक्ट दियो, अब हामी निकाल्न सक्छौँ। ल अब मजाले अब हामी इस्टाब्लिस अब सुरुदेखि नै गर्न सक्छौँ, किनभने हामीले उयो बेस त निकाल्यौँ नि त। किनभने मैले सबभन्दा बेस निकाल्नु भनेको थिएँ, जिडिपी निकाल्नु भनेको थिएँ। यहाँ जिडिपी निक्लिसकेको छ, अलरेडी दिइसकेको छ। ल यो चाहिँ अलिकति सजिलै पारेर दिएछ होइन। ल अब हामीले जिडिपी हामीलाई दिएको छ, अब हामीलाई जिएनपी निकाल्नु भनेको छ। जिएनको फर्मुला के हो त थाहा छ नि होइन। सो अब जिडिपी भनेको चाहिँ हाम्रो यदि डेमोस्ट्रेट टेरिटोरी देशभित्रको मात्र इन्कम होइन, देश बाहिरको इन्कम पनि जोडो भने चाहिँ देशभित्रको प्लस देश बाहिरको इन्कम जोडो भने चाहिँ जिएनपी हुन्छ होइन। सिम्पल कुरा त्यही त नि। ल जिएनपी भनेको चाहिँ जिडिपी देशभित्रको र देश बाहिरकोलाई के भन्छ, नेट फ्याक्टर इन्कम फ्रम एब्रोड, एनएफआई भन्छ सर्टमा, नेट फ्याक्टर इन्कम फ्रम एब्रोड होइन। ए हो नि होइन। ल जिडिपी भनेको कति छ, जिडिपी भनेको हाम्रो 3000 मिलियन छ होइन। त्यसपछि नेट फ्याक्टर इन्कम फ्रम एब्रोडको छ 10 छ, तिमीलाई 10 नै गिभन छ यहाँ। सो 10 गिभन छ गर्दाखेरि तिम्रो भयो रुपिज 3010 मिलियन्स। जिएनपी निस्क्यो, केही कुरै छैन यसमा पनि। ल 2 नम्बरमा के भनेको छ, एनएनपी निकाल भनेको छ। एनएनपी निकाल भनेको छ। अब म पछिल्लो भिडियो पनि भनेको थिएँ, तीनवटा कुरा भनेको थिएन। तीनवटा कुरा केमा के भनेको थिएँ, यदि तिम्रो बेस जिडिपी छ भने, तिमीलाई यो जीलाई चेन्ज गरेर एन अरूलाई सेम राखेर एनडिपी यो बनाउनु मन छ भने तिमी के गर भनेको थिएँ मैले, डिप्रिसिएसन घटाऊ भनेको थिएँ हो नि होइन। डिप्रिसिएसन घटाऊ भनेको थिएँ। अर्कोमा के भनेको थिएँ भन्दाखेरि मैले तिमीलाई यो डीलाई चेन्ज गरेर एनमा कन्सटेन्ट राखेर जीको जीकै यसलाई यो डीलाई चाहिँ चेन्ज गरेर एनमा तिमीलाई राख्नु मन छ भने के गर भनेको थिएँ मैले, यसलाई हो भने चाहिँ यसलाई चाहिँ जोड, के जोड, एनएफआई नेट फ्याक्टर इन्कम फ्रम एब्रोड जोड भनेको थिएँ मैले। अनि लास्ट अर्को मोस्ट कुरा मैले के भनेको थिएँ, यहाँ यदि एमपी भएको है, यहाँ यदि एमपी भएको यो एमपीलाई यदि तिमी अरूलाई सेमै राखेर जिडिपी एड होइन यसलाई चाहिँ एफसी बनाउन चाहन्छौ भने के घटाउ भनेको थिएँ, नेट इन्डाइरेक्ट ट्याक्स घटाउ भनेको थिएँ। यो तीनवटा कुरा त मस्ट हो नि त, यो नआए त गर्नु सकिँदैन नि त। त्यही भएर त मैले, किनभने जिडिपी एमपी यसरी आइसकेपछि हामी यो सबै निकाल्न सकिहाल्छौँ नि, यो निकाल्नु कुनै प्रब्लमै भएन हो। त्यसैले फेरि के भन्दैछु, यदि तिमीले अगाडिको जीलाई एनमा चेन्ज गर्नु मन छ भने अरू सेम राखेर जिडिपी एट एमपीलाई सेम राखेर एनडिपी एट एमपी बनाउनु मन छ भने डिप्रिसिएसन घटाऊ। यदि तिमी यो बिचको डीलाई चेन्ज गर्नु मन छ भने यसलाई एनमा बनाउने, यो डोमेस्टिक र नेसनल बनाउनु मन छ भने नेट फ्याक्टर इन्कम फ्रम एब्रोड जोडौ। मैले जिएनपी यहाँ हेरेर त हाम्रो सबभन्दा के जिडिपी थियो थिएन, अनि मैले डीलाई मैले केमा चेन्ज गर्नु, डोमेस्टिकलाई मैले केमा चेन्ज गर्नु खोजेँ त, यहाँ नेसनलमा हो नि। नेसनल गर्दाखेरि मैले एनएफआई जोडेँ कि जोडेँ नि त, जोड्नु भन्छ यो कुरा भइहाल्यो त। त्यस्तै अहिले अब भने एनएनपी भनेको छ भने यो जिएनपीबाट अब एनएनपी जानुको लागि हेरेर त हामीले त यो जीलाई चेन्ज गर्नुपर्ने रहेछ। जीलाई चेन्ज गर्नु भने चाहिँ के गर्नु भन्थ्यो मैले, जीलाई यदि तिमी एनलाई चेन्ज गर्नु मन छ डिप्रिसिएसन घटाइदियो डिप्रिसिएसन, जिएनपी माइनस डेप्रिसिएसन। ल जिएनपी भनेको कति छ, जिएनपी भनेको 3010। अब डेप्रिसिएसन स्टुडेन्ट मरेकै भेट्दैन, किनभने डेप्रिसिएसनको अर्को नाम हुन्छ क्यापिटल कन्जम्सन अलाउन्स, यानि कि कन्जम्सन अलाउन्स मात्र भन्छ, यसलाई सर्ट फर्ममा सिए पनि भनिरहेको हुन्छ कहिले कहिले। क्यापिटल कन्जम्सन अलाउन्स सिए भन्नु सेम कुरा, यो डिप्रिसिएसन हो। स्टुडेन्टले यहीँ पनि बिगारेको छ, कति स्टुडेन्टले यहाँ पनि बिगारेको पाएको छ। ल सो कति भनेको छ भन्दाखेरि 600 भनेको छ। ल गर्नु यो पनि मिलाइदियो स्टुडेन्टले, केही छैन। ल मिलाइदियो होइन। ल यहाँ यति मात्र गाह्रो हुँदैन, अरू पनि छ यहाँ, यो पनि आयो, एनएनपी पनि आयो। अब अर्को चाहिँ एनआई भनेको छ। एनआई भनेको के हो, नेसनल इन्कम
हो नेसनल इन्कम हो एनआई भनेको नेसनल इन्कम हो एनआई भनेको नेसनल इन्कम भन्नुको मतलब तिमी मलाई भन एनआई भन्नुको मतलब हाम्रो नेसनल इन्कम भन्नुको मतलब एनआई र हाम्रो के हुन्छ भन्दाखेरि एनएनपी एट एफसी सेम कुरा हो नि एनआई भन्नु र एनआई भन्नु होइन एनआई भन्नु एनएनपी एफसी भन्नु सेम कुरा हो नि भन्नु त अब यो एनएनपी त यहाँ हामीलाई गिभनै छ यो चाहिँ सपोज केमा रहेछ भने एमपीमा रहेछ भने बुझ्नु अब यसलाई एफसीमा चेन्ज गर्नलाई के गर्नुपर्छ भनेको मैले तिमीलाई यदि कुनै पनि चिज एमपीलाई एफसीमा चेन्ज गर्नुपर्छ भने के गरौ नेट इन्डाइरेक्ट ट्याक्स घटाउ भन्छ ल भनेपछि यसमा नेट इन्डाइरेक्ट ट्याक्स घटाइदेऊ एनएनपीमा माइनस के गरौ नेट इन्डाइरेक्ट ट्याक्स घटाइदेऊ नेट इन्डाइरेक्ट ट्याक्स घटाइदेऊ अब एनएनपी भनेको कति छ भन्दाखेरि तिम्रो 2410 छ त्यसपछि अब नेट इन्डाइरेक्ट ट्याक्स भनेको के हो त नेट इन्डाइरेक्ट ट्याक्समा दिएकै हुन्छ अब यहाँ दिएको छैन यहाँ इन्डाइरेक्ट ट्याक्स कति स्टुडेन्टले अब नेट इन्डाइरेक्ट ट्याक्स भनेर यो हालिदिरहेको छ होइन तर अब बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अब हुनु चाहिँ अहिले यो सेम मिलिहाल्छ तर यहाँ बुझ्नुपर्ने कुरा के छ नेट इन्डाइरेक्ट ट्याक्स जाने हो नि त यहाँ त इन्डाइरेक्ट ट्याक्स त जाने यो इन्डाइरेक्ट ट्याक्स त यहाँ डाइरेक्ट जाने होइन नि त नेट इन्डाइरेक्ट ट्याक्स जाने हो ओहो अब दिएको छैन भने त यसलाई निकाल्नु पर्यो नि त निकाल्ने कसरी भन्दाखेरि अब यसलाई मैले सबै कन्सेप्चुअली सिकाइरहेको छु भन्नुको त मैले सबै एकाएक सिम्पल स्टेप बाई स्टेप सिकाएको छु है पछिल्लो भिडियो हेरेछ भने मजाले गर्न सक्ने खालको थियो सो हामीले भनेको थियौँ नेट इन्डाइरेक्ट ट्याक्स भनेको चाहिँ अब कसरी हुन्छ भन्दाखेरि चाहिँ नेट इन्डाइरेक्ट ट्याक्स कसरी निकालिन्छ भनेको छ नेट इन्डाइरेक्ट ट्याक्स भनेको चाहिँ इन्डाइरेक्ट ट्याक्समा के गर्नुपर्छ सब्सिडी घटाउनुपर्छ अब इन्डाइरेक्ट ट्याक्स अहिले कति छ त इन्डाइरेक्ट ट्याक्स अहिले कति छ 400 छ हो अब यहाँ के छ सब्सिडी त छैन सब्सिडी छैन भने अब यहाँ चाहिँ के राख्नु पर्यो सब्सिडीलाई 0 गरेर 400 नै गर्नु पर्यो अब स्टुडेन्टले यहाँ 400 नै राखिदिन्छ उसले यहाँ डाइरेक्ट यो 400 इन्डाइरेक्ट ट्याक्स 400 राख्दा नि मिल्नु त मिलिहाल्यो कुरा तर कन्सेप्टमा यो खासमा 400 यहाँ डाइरेक्ट आउने होइन नि त यसरी आएको हो नि त भन्ने बुझ्नु पर्यो क्या सब्सिडी दिएको छ भने 0 मान्नु पर्यो अहिले सब्सिडी इन्कम दिएको भए घटाएर राख्नु पर्थ्यो नि त हो यसरी हामीले एनआई पनि निकाल्यौँ यानि कि यो एनआई पनि निकाल्नु अपालाई पिआई आयो अपालाई के आयो पिआई आयो होइन ल पिआई निकाल्ने फर्मुला थाहा छ पिआई निकाल्ने भने चाहिँ के हो एनआईमा के गर्नु पर्यो भने चाहिँ अनडिस्ट्रिब्युट होइन अनडिस्ट्रिब्युट कर्पोरेट प्रॉफिट अनडिस्ट्रिब्युट कर्पोरेट प्रॉफिट अनि माइनस के गर्नु पर्यो कर्पोरेट ट्याक्स हैन के गर्नु अर्को सोशल सेक्युरिटी कन्ट्रिब्युसन अनि एउटा कुरा के त जोड्नु पर्छ भने के जोड्नु पर्छ ट्रान्सफर पेमेन्ट भन्नुको मतलब नेसनल इन्कममा चाहिँ यो फ्याक्टर अफ प्रोडक्सन जुन हुन्छ नि हाम्रो फ्याक्टर अफ प्रोडक्सन के हुन्छ ल्यान्ड लेबर क्यापिटल हो तिनीहरुमा डिस्ट्रिब्युट हुने इन्कमको चाहिँ पार्टलाई लिने हो क्या खासमा यसमा अब नेसनल इन्कम माइनस अनडिस्ट्रिब्युट प्रॉफिट भन्नु अनडिस्ट्रिब्युट कर्पोरेट भन्नु सेम हो नि फेरि बुझिराखौँ अनि कर्पोरेट ट्याक्स जाँदा नि सोशल सेक्युरिटी कन्ट्रिब्युसन प्लस ट्रान्सफर पेमेन्ट दिएको छ एउटा कुरा यति मस्टले बुझ्नु कि अब नेसनल इन्कम तिमीलाई दिएकै छ नेसनल इन्कम कति भयो तिमीले अहिले भर्खर निकालिहाल्यौ हैन घटाउन यार घटाएको रहेनछ सो 2410 मा तिमीले यो गर्दाखेरि चाहिँ तिम्रो 2010 भयो हो नेसनल इन्कम आयो ल नेसनल इन्कम 2010 अब मोस्ट अफ तिमीले अनडिस्ट्रिब्युट कर्पोरेट प्रॉफिट भन्ने छ धेरै स्टुडेन्टले के गरिदिएको छ यो कर्पोरेट प्रॉफिट डाइरेक्ट दिन्छ यहाँ हाल्दिएको छ यो त गलत भयो नि त गलत भएन र यो कर्पोरेट प्रॉफिट भन्नु र यो अनडिस्ट्रिब्युट कर्पोरेट प्रॉफिट भन्नु सेम हो होइन नि कर्पोरेट प्रॉफिट भनेको त टोटल प्रॉफिट हो यो अनडिस्ट्रिब्युट प्रॉफिट भनेको चाहिँ जुन प्रॉफिट चाहिँ तिमीले बाँडेको छैनौ जुन चाहिँ प्रॉफिट तिमीले डिस्ट्रिब्युट गरेको छैन त्यसलाई चाहिँ अनडिस्ट्रिब्युट प्रॉफिट भन्छ डिस्ट्रिब्युट प्रॉफिट र अनडिस्ट्रिब्युट प्रॉफिटको सम भनेको चाहिँ प्रॉफिट हुने हो नि त खासमा भन्दाखेरि चाहिँ बिजनेसको टर्ममा हेर्दाखेरि त सो मोस्ट अफ द अनडिस्ट्रिब्युट कर्पोरेट प्रॉफिट भनेको उसले के राखेको छ कर्पोरेट प्रॉफिट राखिदिएको छ त्यो राखेपछि बिग्रियो नि हैन हो अब यसको कुरा के हो भन्दाखेरि चाहिँ अब यसको बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अब अहिले यो कुरालाई छोड्दियौ अनडिस्ट्रिब्युट कर्पोरेट पनि छोड्दियौ हैन यो कर्पोरेट ट्याक्स पनि अब अहिले अनि यो एना छोड्दियौ अब हामीले दिएको इन्फर्मेसनले चाहिँ जस्तो माइनस सोशल सेक्युरिटी कन्ट्रिब्युसन भनेको छ सो सोशल सेक्युरिटी कन्ट्रिब्युसन दिएकै छ 500 दिइरहेछ त्यसपछि गभर्नमेन्ट एन्ड बिजनेस ट्रान्सफर प्लस हुने हो नि ट्रान्सफर पेमेन्ट त यही जाने हो नि ल प्लस कति 2725 हो ल 725 हो ल अब अर्को भनेको चाहिँ अब पर्सनल ट्याक्स कति जान्छ पर्सनल ट्याक्स अहिले डिआई निकाल जान्छ हो अब यहाँ इन्फर्मेसन अब एउटा डिभिडेन्ड दियो अब मोस्ट अफ द डिभिडेन्ड यहाँ घटाएको छ डिभिडेन्ड एक त घट्दै घट्दैन डिभिडेन्ड एक यहाँ घट्दैन किनकि डिभिडेन्ड यहाँ कोही जाने आइटम हो त यहाँ जाने आइटमै हो नि डिभिडेन्ड किन घट्छ अर्को स्टुडेन्टले के गर्छ डिभिडेन्ड छोडिदिएको छ यार यति कुरा बुझ्नु कि तिमीलाई क्वेसनमा केही इन्फर्मेसन छ भने यो डिभिडेन्ड दिनुको मतलब केही कुरा छ क्या यसमा लुकेको यो डिभिडेन्ड तिमीलाई 8 नम्बरको यो त्यसै हावाको भरमा यो 175 भन्दा उनीहरूले किन त्यसै दिएको होइन तिमीलाई
तिमीले भएको डाटालाई चाहिँ सक्दो युटिलाइजेसन गर्नु पर्यो क्या, किनभने दिएको इन्फर्मेसन त केही कुरा निकाल्नका लागि दिएको हुन्छ नि त। ल अब यो डिभिडेन्ड किन दिएको रहेछ भने अब तिमी दङ्ग पर्छौ यहाँ। ल तिमीले एउटा कुरा पढेको छौ होला, पढेको छैन भने अहिले गएर बुकमा पनि हेर्न सक्छौ। तिमीले नेसनल इन्कम अकाउन्टिङ गर्दाखेरि चाहिँ नेसनल इन्कम क्यालकुलेसन गर्दाखेरि चाहिँ तिमीले इन्कम मेथड अनुसार के गर्थ्यौ भन त। इन्कम अनुसार वेजेस एन्ड स्यालेरी जोड्थ्यौ, इन्ट्रेस्ट जोड्थ्यौ होइन, अनि त्यसपछि प्रफिट जोड्थ्यौ होइन, प्रफिट जोड्थ्यौ नि होइन, प्रफिट जोड्थ्यौ होइन, अनि त्यसपछि रेन्ट जोड्थ्यौ, हो यसरी जोड्थ्यौ। तिमीलाई थाहा छ तिमीले त्यहाँ प्रफिट भन्दाखेरि तिमी प्रफिट तिनटाको सम भन्थ्यौ। एउटा के भन्थ्यौ भन त, यो हो नि नै, एउटा अनडिस्ट्रिब्युटेड प्रफिट भन्थ्यो, अनि अर्को के भन्थ्यो भन त, डिभिडेन्ड भन्थ्यो, अनि के भन्थ्यो, कर्पोरेट ट्याक्स भन्थ्यो। यो भन्थ्यो नि, हो यो प्रफिट भन्नुको यो दिएको क्या अहिले तिमीले कर्पोरेट प्रफिट 300 यहाँ दिएको, यो दिएको, यो दिएको। अब तिमीलाई अनडिस्ट्रिब्युटेड प्रफिट कहिले छैन भने छोडिदेऊ, यहाँबाट आएको क्या यो अनडिस्ट्रिब्युटेड प्रफिट भन्ने होइन। अब यो डिभिडेन्ड त अहिले भर्खर यहाँ दिएकै छ 175 है। अब यहाँ कर्पोरेट ट्याक्स पनि छैन, छोडिदेऊ यसलाई पनि। अब यो र यो यहीँ राखिदेऊ, 175 लाई त घटाइदेऊ, 300 माइनस 175 गर्दाखेरि यहाँ के को सम भयो त, अनडिस्ट्रिब्युटेड होइन, अनडिस्ट्रिब्युटेड प्रफिट र तिम्रो के को सम भयो, कर्पोरेट ट्याक्स। सो अक्षर त्यस्तै छ, 77 गरेको मैले 300 माइनस 175। जस्ट तिमीले बुझ कसरी गर्नुपर्ने छैन, आइडिया ल्याऊ, त्यही ठुलो कुरा हो। 125 हुने रहेछ। सो अब यहाँ भनेको अनडिस्ट्रिब्युटेड होइन, अनडिस्ट्रिब्युटेड प्रफिट प्लस कर्पोरेट ट्याक्स। अब मलाई भन अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट र कर्पोरेट ट्याक्सको सम 125 रहेछ भने यो दुईवटा चिज हाम्रो यहाँ जाने आइटम हो क्या नि, अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट र कर्पोरेट, यो दुवैतिर यहाँ घट्ने चिज हो नि त होइन। भनेपछि यो दुईटाको सम भनेको त कति छ त भन त, 125 हो। अब होल ओभरमा 125 यसरी घटाउने हो कि, होल ओभरमा 125 यसरी घटाउने, होल ओभरमा यसरी घटाउने, किनभने अनडिस्ट्रिब्युटेड कर्पोरेट पनि यहाँ घटाउने हो, किनभने यो दुईटाकै सम भनेको त हाम्रो 125 छ नि त। यो दुईटा चिज घटाउने भने चाहिँ यो दुईटा चिजको सम भनेको 125 छ। तिमीले क्वेसनमा कसरी गर्दैछ, यसलाई ब्राकेट यसो गरिदिउँ, अनि यो कर्पोरेट पोजिसन ब्राकेट राखिदिउँ, अनि यहाँको म यहाँ यसो यहाँ दुईटा जोडेर घटाउनुको मतलब एउटा घटाउनु त एउटै हो नि त कुरा होइन, एउटै हो किन भने अहिले हामीले एउटै निकाल्न सकेनौँ, त्यही भएर दुईटाको सम निकाल्यो भने चाहिँ यो दुईटा जोडेर घटाउनु र यो एउटा घटाउनु फेरि अनि त्यसै यो घटाउनु सेम होइन त, सेमै हो नि त। दुईटा जोडेर घटाऊ कि एक पाले घटाऊ, कुरा एउटा। अब अहिले हामीले दुईटै पाले घटाउन सक्दैनौँ, किनभने दुईटाको सम निकालेको चाहिँ 125। ल यसरी गर्ने भने चाहिँ 2010 माइनस 125 माइनस 500 प्लस 725 गऱ्यो भने के हुन्छ, 2100, तिम्रो 2110 हुन्छ। यो भनेको चाहिँ तिम्रो पिआई भयो 4 नम्बरमा हो। अब तिम्रो 5 नम्बर यति नै हो। अब डिआई छ, डिआई भनेको त त्यही हो, पिआईमा के गर्नु पर्यो, पर्सेन्ट ट्याक्स गर्नु पर्यो, पर्सेन्ट ट्याक्स गर्नु पर्यो। सो पिआई भनेको तिम्रो 2110 छ, अनि पर्सेन्ट ट्याक्स भनेको तिम्रो कति छ, पर्सेन्ट ट्याक्स भनेको 415 छ होइन, 415। सो 2110 होइन माइनस 415 गर्दाखेरि तिम्रो हुन्छ 1695 मिलियन हुन्छ। यो चाहिँ तिम्रो के भयो, डिआई हो, डिस्पोजेबल इन्कम। यो चाहिँ एक्जाममा खर्च गर्न सक्ने इन्कम हो। अब तिमी आफै भन्नु यो क्वेसन कतिको क्रिटिकल रहेछ क्या, कतिको बिगार्ने चान्स धेरै रहेछ त। स्टुडेन्टले मोस्ट अफ स्टुडेन्टले यो डिभिडेन्ड युजै गरेको छैनन्, र धेरै स्टुडेन्ट त डिभिडेन्ड युज गरेको छन्, यहाँ डाइरेक्ट घटाएको छ होइन, यहाँ डाइरेक्ट घटाएको छ। र पनि अब के हो भने कन्सेप्ट चाहिँ यसरी आएको चाहिँ भनेर बुझ्नु पऱ्यो क्या। तर अब स्टुडेन्टले कतिले डिभिडेन्ड छोड्छ, तर तिमी के गर भन्दाखेरि जहिले पनि क्वेसन, जुनै पनि चिजको क्वेसन हुन्छ, म्याथमेटिकल सल्भ गर, तिमी अकाउन्टिङ सल्भ गर, जहिले पनि क्वेसनमा दिएको इन्फर्मेसन फुल्ली युटिलाइज गर। केही कुरा नयाँ दिएको छ भने त्यो कुरामा केही कुरा लुकेको छ भने बुझ्नु पऱ्यो क्या, अनि मात्रै तिमीले सल्भ गर्न सक्छौ। सो यसरी चाहिँ सल्भ गर्न सकिन्छ हामीले जिएनपी एनएनपी होइन, त्यसपछि नेसनल इन्कम होइन, त्यसपछि पिआईको, अनि त्यसपछि डिआई। सो यसरी चाहिँ सल्भ गरिन्छ। यो 2078 को मोडल हो। सो यति नै छ यसमा नयाँ कुराहरू भनेको। सो मलाई चाहिँ धेरै स्टुडेन्टले चाहिँ के गरे भन्दाखेरि चाहिँ उनीहरूले कसरी यसको एन्सर के हुन्छ, कसरी सल्भ गर्ने भन्ने कुरा सोधेको राखेको थियो, त्यही भएर चाहिँ मैले यो भिडियो प्रिपेयर गरेको। सो होप यु गाइज इन्जोय होइन।